पढेर मैले बुकबाट परिभाषा रट्छु भने नि गयो ठ्याक्कै वाट भन्ने मेरो जे कन्सेप्ट आउँदा बित्तिकै पहिला वाटबाट सुरु हुन्छ के हो भन्ने यसका प्रकारहरू जान्ने त ठुलो कुरो होइन जसले पनि जान्छ तर वाट इज स्ट्रक्चर डेफिनेसनमा कुन टपिक छ भन्नुभयो के छ फेरि कमेन्ट गर्नुहोस् है साथी फेरि कमेन्ट गर्नुहोस् त मैले देखिनँ फेरि त्यो हेर्ने हो भने फेरि त्यो घुम्छ के छ होला भन्नुहोस् त अब चाहिँ प्रकारमा जाउँ सर हजुरसँग कन्ट्र्याक्ट कसरी गर्न मिल्छ म इङ्ग्लिसमा मजाले कन्ट्याक्ट गर्नु गोलो लगाइदिनु इम्पोर्टेन्ट टपिक इम्पोर्टेन्ट सबै हुनु मेरो टपिकहरू सबै इम्पोर्टेन्ट म आउँछु है मेरो टपिकहरू कन्टिन्युसली आउँछ न मेरो टपिकहरूमा तपाईँ अति नै पर्दैन मैले चाहिँ सबैमा वाट लाउँछु नि अब इम्पोर्टेन्ट तपाईँ इक्जाम आइसकेको छ नि सबै पढ्नुहोस् कसरी पढ्ने फेरि हरेकमा मैले सुरुको सेसनमा पनि भने जस्तो लाग्छ के पढ्नुपर्छ भन्दाखेरि पढ्न पर्ने कुरा बुकमा हेरेर होइन पहिला वाटबाट जाने भनेको के हो यो भनेको के आउँछ अवधारणा भने पनि सामान्यतया यही आउँछ परिभाषा भने पनि यही आउँछ होइन अवधारणा भनेर पनि खालि ब्याङ्क हो ब्याङ्कको अवधारणा भन्ने साथीहरूले के लेख्नुहुन्छ ब्याङ्क भन्ने कहाँबाट आयो के आयो त्यो होइन पहिला त ब्याङ्क भनेको के लेख्नु पर्यो त्यो त्यहीबाट थाहा हुन्छ तपाईँको पढाइ कस्तो छ परिभाषा लेख्ने त्यसपछि पहिलो जान्न पर्ने वाट जेको पनि कसैका विशेषताहरू हेरेर विशेषता जान्ने विशेषता कसैका किसिमहरू होलान् किसिम जान्ने त्यहाँबाट अवस्था वाट इज द सिचुएसन सिचुएसन जान्न पर्छ सिचुएसन भनेको फेरि खालि नेगेटिभ कुरा मात्रै आउँछ धेरैका पोजिटिभ पनि हुन्छ नेगेटिभ दुईटै लेख्नु पर्यो पोजिटिभ नेगेटिभ दुईटै लेख्नु यति चाहिँ जान्नुपर्छ हरेकमा क्लियर हुनुहुन्छ मैले कमेन्टमा गर्छु उल्टिन्छ होला नआत्तिनु होला स्ट्रक्चर का डेफिनेसन यही लेख्नुपर्छ सर कृषि विकास ब्याङ्कको संरचना पछि आउँछ है त्यो पछि छ भाइबर नम्बर म अहिले लास्टमा दिउँला उद्देश्य ल हरेक टपिकमा कम्तीमा यति पढ्नुहोस् तपाईँको 80% पढाइ पुग्छ 80% पढाइ पुग्छ कम्तीमा यति पढ्नुहोस् तपाईँलाई अवस्था नसोधेर कहिलेकाहीँ चाहिँ सबल पक्ष राम्रा कुरा समस्या सबल समस्या यही हो समाधानको बाटो हेर्नै पर्दैन सबल पक्ष हरेक टपिकमा नेतृत्व भन्ने पर्दैन हुन्छ नेतृत्व भनेको के हो नेतृत्वका विशेषता अथवा गुणहरू असल नेतृत्वका गुणहरू अति आएको क्वेसन हो आउँछ नि नेतृत्वको अवस्था के छ पोजिटिभ राम्रा कुरा के छन् ब्याङ्कमा कृषि विकास ब्याङ्कमा वा सरकारी क्षेत्रमा नराम्रा कुरा के छ सबै आयो कसैका सिद्धान्तहरू हुन सक्छन् विशेषता किसिम सिद्धान्त सामान्य कुराहरू हरेकमा कम्तीमा यसरी जान्छ है अब आधारमा सबै पढेर भ्याउँछु भने त कहिले नि भ्याइन्न तपाईँलाई पुग्ने गरी पढ्ने हामीले यहाँ हामी त कुनै स्कलर हुने होइन कुनै डिग्री हासिल गर्ने होइन नामै निकाल्ने हो नामै निकाल्दा जति चाहिने त्यति पढ्नै पर्छ अब चाहिँ यसका चाहिँ प्रकारमा जाउँ है के सोध्न सक्छ अब इक्जाममा प्रकार वर्गीकरण किसिम ल यसको चाहिँ मैले सामान्य तरिकाले हेरिहालेँ के हुन सक्छ स्वरूपका आधारमा संगठन संरचनालाई निम्नानुसार वर्गीकरण गर्न सकिन्छ यसमा चाहिँ हरेकमा चित्र बनाउनु है हरेकमा एउटा नेटवर्कमा चाहिँ सरी उसमा आउँदैन नेटवर्किङमा र अर्को भर्चुअलमा हुँदैन अरूमा बनाउनुस् 4-5 वटा चाहिँ अलिकति ख्याल गर्नु 3-4 वटा
अब हेरौँ पहिलोमा छ पिरामिड वा ठाडो संरचना सबभन्दा चलेको यही हो हैन अस्ति पनि सर हेरेको थियो फेरि म जोड्छु यो के हो त यही हो टप लेभल मिडिल लेभल बिचतिर हुन्छ लोअर लेभल धेरै हुन्छ यही पिक्चरमा हेर्ने आफै डिफाइन गर्ने पिक्चर यस्तो डिफाइन गर्न सक्नु पर्यो कसरी डिफाइन गर्ने पूर्ण रूपमा आदेशको एकताको सिद्धान्त रहेको बहुतह वा श्रेणीगत संरचना ठाडो संरचना म यसको बारेमा डिफाइन गर्छु ठाडो संरचना यस्तो संरचनामा उच्च पदमा कम कर्मचारी उच्च पद भन्दा मध्यम तथा मध्यम भन्दा तल्लो स्तरका तल्लो तहमा कर्मचारीको संख्या अत्यधिक हुन्छ पद सोपानको मान्यतालाई मूल रूपमा जोड दिन्छ यसरी बुझ्नुस् है यो कुरा यहाँ पिक्चरबाट हेर्नुस् पिक्चर हेर्दा मैले लेखेको त्यो कुराहरु आदेशको एकता भनेको माथिल्लोले भनेको तल्लोले मान्ने युनिटी अफ कमान्ड भन्ने छ नि यो पिरामिड अथवा ठाडो भर्टिकल स्ट्रक्चर हामी हेर्दैछौँ यहाँ भर्टिकल स्ट्रक्चर भन्यो भने के रहेछ भन्दा बहुतह अथवा बहुश्रेणी भनेको श्रेणी धेरै हुन्छ कृषि विकासमा हेर्नुस् त 4 तहदेखि सुरु भएर 12औं तहसम्म छ हैन अब श्रेणी विहीनलाई त के काउन्ट गर्ने 4 देखि 12 कति धेरै श्रेणी छ ल यही धेरै श्रेणी हुन्छ दुई वा सोभन्दा अत्यधिक धेरै श्रेणी या तह हुन्छन् बहुतह वा श्रेणीगत व्यवस्था हुन्छ सर बोर्डमा क्लियर आ छैन भन्नुभएको छ आज होला बोर्ड क्लियर छ एकदमै बोर्ड ठीक छ तपाईकोमा नेट प्रब्लम रहेछ साथी मैले यहाँ भनिदिँदै छु उच्च पद माथि थोरै कर्मचारी हुने हेर्नुस् त टप लेभलमा एउटा मात्रै छ आगे डाइरेक्टर एक्जिक्युटिभ एउटा मात्रै भयो मिडलमा अझै बढ्यो त्यो भन्दा तल अझै बढ्यो यही पिक्चर हेरेर मैले चाहिँ लेखेँ यही पिक्चर हेरेर लेख्न सक्ने पाउनुस् है फाइदा के हुन्छ बेफाइदा के हुन्छ मैले यहीबाट हेरेर भन्न सक्छु तपाईले सक्नु पर्यो के हुन्छ फाइदा के हो त्यसको नियन्त्रण गर्न सजिलो सुपरिवेक्षण गर्न सजिलो हैन सुपरिवेक्षण भनेको कार्यको मूल्याङ्कन गर्न सजिलो समूहगत कार्यलाई सहजता प्रदान गर्छ बेफाइदा के हो त टप लेभल र लोअर लेभलका बीचमा धेरै ग्याप रहन्छ सञ्चार गर्न ढिलाइ निर्णय निर्माणमा ढिलाइ यही नेपालको खास गरी अत्यधिक
चाहिँ सरकारी क्षेत्रमा यो व्यवस्था अवलम्बन गरिएको छ। कृषि विकासमा के छ भने नि यही भयो, तहगत प्रणाली लामो छ। 4 तहमा कति धेरै भ्याकेन्सी माग्छ, 6औं तहमा माग्दैन, 7औं तहमा माग्दैन, यही स्ट्रक्चर। अब जाउँ अर्को स्वरूपमा। यसपछि आयो अर्को के त, तेर्सो अथवा समतल। होरिजेन्टल, अत्यधिक थोरै सुपरिवेक्षकबाट धेरै कर्मचारी परिचालन गरिने थोरै संरचना, समतल संरचना हो। यस्तो संरचनामा थोरै तहहरू रहन्छन् तथा सामूहिक कार्यलाई प्राथमिकता दिइन्छ। तहहरू अत्यधिक थोरै रहने, म्याक्सिमम यो तह चाहिँ अत्यधिक कम रहन्छ। यस्तो संरचनामा तहहरू हेर्नुहोस् है, यो कुरो बुझ्नुहोस्, त्यो माथि जस्तै हो रहेछ नभन्नु होला, माथि अत्यधिक धेरै तह रहन्छन्। तहहरू है, तहहरू भनेको श्रेणीहरू कम रहे, कम्तीमा म्याक्सिमम 2 देखि 3 श्रेणी हुन्छन्। यहाँ नै अत्यधिक धेरै हुन्छन्, यो चाहिँ बढी धेरै हुन्छ, यो त अझै धेरै आउन सक्छ। तेर्सो आकारको बढी के हुन्छ, तेर्सो आकार भने पुरै तेर्सो त छैन, माथिबाट त आउँछ। सुपरिवेक्षक कम हुन्छन् भने थोरै सुपरिवेक्षक, माथि गाइडलाइन्स गर्ने चाहिँ थोरै छन्, गाइडलाइन गर्ने थोरै हुन्छन्। तर के हुन्छ त, तल चाहिँ तल्ला कर्मचारी चाहिँ धेरै रहन्छ। त्यही भएर तेर्सो आकार जस्तो भयो नि। अहिलेको ठाडो स्वरूपमा थियो, माथिबाट श्रेणीहरू धेरै थिए, यहाँ चाहिँ के भन्छ, कर्मचारी धेरै सुपरिवेक्षक कम, थोरै सुपरिवेक्षक धेरै कर्मचारी थोरै तह, यति 3टा ख्याल गर्नुहोस्। तह अति थोरै, तह अत्यधिक थोरै, 2 देखि 3 सम्म म्याक्सिमम, तह अत्यन्तै थोरै, थोरै तह रहने। अघिकोमा के थियो, ठाडोमा धेरै तह, किन ठाडो हुँदा तह धेरै हुनु पर्यो। बीओडी हुन सक्छ, बीओडी पनि हुन सक्छ। सामान्यतया बीओडी भन्दा एउटा डाइरेक्टर, बीओडी को भूमिकालाई चाहिँ हामीले खास गरी उसमा डम्बेलमा राख्न सक्छौं हैन, डम्बेल स्ट्रक्चरमा घण्टा आकारमा राख्न सकिन्छ। टप लेभलमा लिडरको रूपमा जो पनि रहन सक्छ, बोर्ड अफ डाइरेक्टर पनि रहन सक्छ, त्यस्तै तपाईको डाइरेक्टर मात्रै पनि रहन सक्छ। समतल संरचना पनि नेपालमा खास गरी आयोगतिर बढी अवलम्बन गरिएको छ। आयोगतिर जस्तो निर्वाचन आयोग हेर्नुस् है,
निर्वाचन आयोगको मेन अफिस छ, त्योभन्दा तल निर्वाचन आयोगका कार्यालयहरू छन्, अरू स्ट्रक्चर छैन। हेर्नुहोस् है, एउटा निर्वाचन आयोग छ, अरू सबै कार्यालय छ, तेर्सो आकारको भयो कि। एउटा उच्च तहमा आयोग छ, त्योभन्दा तल यति मात्रै छ। यति भएपछि के बुझ्ने त, कस्तो आकारको रहेछ त? ल, लोकसेवा आयोग हेर्नुहोस्, लोकसेवा आयोगको एउटा मेन हेड अफिस छ, केन्द्रीय कार्यालय छ, अरू कार्यालयहरू छन्, क्षेत्रीय कार्यालयहरू। यसोमा हुने निकाय, खास गरी संवैधानिक निकायहरू, नेपालका संवैधानिक निकायहरू यसमा पर्दछन् भनेर राख्नुहोस्। धेरै कम छन्, एकदमै थोरै चाहिँ कम छन् है, यसमा अत्यधिक कम छन्। अरू सबै जसोमा तपाईहरु कन्फ्युज नहोस्, अधिकांशमा बीओडी सिस्टम सरी जुन चाहिँ माथिदेखि तल छ नि, 4 5 6 7 8 9 10 त गरेर अवलम्बन गरिएको छ, त्यस्ता अवलम्बन गरिन्छ। नेपालको खास गरी आयोगहरूमा चाहिँ यो अवलम्बन गरिन्छ। लाइन स्टाफ फंक्सनल कमिटी राख्न मिल्छ तपाईले भनेको, तर यो त्योभन्दा तल पनि हुन्छ नि, त्यही भएर लामो तह बनाउने गरेर हुँदैन है। समतलमा म्याक्सिमम 2 देखि 3 चाहिँ तहहरू मात्रै हुने भएर अरूलाई चाहिँ नराख्नु होला, अरूलाई नराख्नु छ। यो कन्फ्युज नहुनुस्, यो थोरै तह चाहिँ अत्यधिक थोरै हुन्छ। निर्वाचन आयोगको कार्यालयहरू हेर्नुस् न, निर्वाचन आयोग मेन हेड अफिस हो, त्यसबाहेक आयोगका कार्यालय त्यति मात्रै भयो। फिगर यही हो, फिगर केही पनि होइन। निर्वाचन आयोग यो भयो, कार्यालय विभिन्न जिल्लामा कार्यालय यही हो फिगर। अब डम्बेल बजाउनुस्। दुईटा तह मात्र राख्दा हुन्छ, यसमा तपाईले आत्तिनु पर्दैन। अब घण्टा आकारमा डम्बेल सिस्टमको स्वरूप भनेर भन्छ। यो भनेको के हो त फेरि? डिओएमई है, डिओएमई है, डम्बेल। यसले चाहिँ के भन्छ भन्नेमा म अब फोकस हुँदैछु। यसले चाहिँ के भन्छ भन्दा, यस्तो संरचनामा तहगत प्रणालीलाई भन्दा कार्यात्मक भूमिकालाई बढी महत्त्व दिइन्छ। कार्यात्मक भूमिकालाई बढी महत्त्व दिइन्छ। यसमा स्ट्रक्चर बनाउँदाखेरि के हुन्छ भन्दा साथीहरु, यसमा चाहिँ कसले के काम गर्छ भनेर चाहिँ त्यसको आधारमा बाँडफाँड गरिएको हुन्छ। उच्च तहमा विज्ञको समूह रहन्छ, मध्यम तथा तल्लो तहका कर्मचारीको यस्ता विज्ञसँग समूहसँग
तहगत सम्बन्ध रहँदैन। मैले यसको एक्जाम्पलमा आउँछु, यो कुरा लेख्नुस् अनि मैले भनिदिन्छु तपाईलाई। ल हेर्नुहोस् है, मैले के भनेको छ, तहगत प्रणालीलाई खासै महत्त्व दिँदैन। यो तहगत हुनैपर्छ, आदेशको एकता, यसमा चाहिँ महत्त्वमा रहँदैन। डम्बेल भनेको छ घण्टा आकार बनाऊ पहिला, त्यसपछि अझ यसको डिफिनेसन मैले के भनेको छु अझै तपाईलाई चाहिँ बल्ल क्लियर होला जस्तो लाग्छ मलाई। यहाँ हेर्नुहोस् है, यो फिगर बनाउनुहोस् त। माथि गोल आकारमा रह, गोलै राख्नुपर्छ भने छैन, तर खास गरी गोल आकारमा रहन्छ। यहाँ मैले त्यो फिगरबाटै तपाईलाई चाहिँ अझै बुझाउँछु तपाईलाई। इङ्ग्लिसमा लेख्ने साथीहरूले एक्सपर्टाइज, मिडिल लेभल स्टाफ, मिडिल लेभल इम्प्लोइ, लोअर लेभल स्टाफ, मिडिल एन्ड लोअर लेभल। यहाँ हेर्नुहोस् त साथीहरू, मैले यहाँ जोड्दैछु घण्टा आकार भनेको के रहेछ भन्दाखेरि यसमा हेर्नुहोस् त यो लाइन छ नि, यो लाइनले के देखाउँछ भनेको कर्मचारीको पछि के हो भने कर्मचारीको यस्ता है, त्यो छिटो लेख्दाखेरि होला, यस्ता विज्ञ समूहसँग तहगत सम्बन्ध रहँदैन। हेर्नुहोस् त के रहेछ भन्दाखेरि यो टप नर्मली खास हामीले कसरी हेरेको थियौँ, यसरी भनेर हेरेको थियौँ, पिरामिड आकार। माथिले जे भनौँ त्यसले तल्लोले मान्नुपर्छ। मैले एक्जाम्पल अहिले दिन्छु न, हेर्नुहोस् यो के हुँदो रहेछ भन्दा टप लेभलको रूपमा विज्ञहरू रहन्छन्, विशेषज्ञको समूह रहन्छ, सानो टोली हुन्छ विशेषज्ञ स्पेसियालिस्टहरू हायर हुन्छन्। त्यो दिग्गजहरू हुन्छ नि, कुनै क्षेत्रमा गर्दाखेरि दिग्गजहरू स्पेसियालिस्टको रूपमा टप लेभलमा हायर गरिन्छ। तर टप लेभल भन्दा तल्लोमा चाहिँ बरु कोअर्डिनेसन हुन्छ, मध्यम र तल्लो स्तरका कर्मचारीहरू बिचमा हेर्नुहोस् त यहाँ कोअर्डिनेसन छ, मध्यम र तल्लो तहका बिचमा। तर माथिल्लो र तल्लोको बिचमा चाहिँ आदेशको एकता त्यति लागु हुँदैन। टप लेभलमा एक्सपर्टाइजहरू हुन्छन्, स्पेसियालिस्टहरू हुन्छन्, एक्सपर्टाइजहरू हुन्छन्, विभिन्न क्षेत्रका दिग्ग व्यक्तित्वहरू हायर गरिएको हुन्छ। मिडल र लोअर लेभलका बिचमा चाहिँ कोअर्डिनेसन राम्रो हुन्छ। उच्च पदमा विज्ञको समूह रहन्छ, उच्च पद भनेको यो हो, उच्च पदमा विज्ञको यस्तो संरचना तहगत प्रणालीलाई भन्दा कार्यात्मक काम वस्तु, विज्ञ त काम गर्न ल्याउने हो, यहाँ तहगत सम्बन्ध बनाउन ल्याउने होइन नि त, होइन। आदेशको एकता यस्ता चाहिँ जुन व्यवस्थापकीय मान्यता छ नि, होइन, जिम्मेवारी त के त्यो भन्दा पनि यसले चाहिँ काम गर्न कार्यात्मक गराउनको लागि एक्सपर्टाइजहरू हायर गर्छ। कार्यात्मक भूमिकालाई महत्त्व दिइन्छ। उच्च पदमा विज्ञको समूह, विज्ञ सानो विज्ञको समूह हुन्छ भने मध्यम तथा तल्लो तहका कर्मचारीको यस्ता विज्ञ समूहसँग तहगत सम्बन्ध भने हुँदैन। यहाँ या भयो मध्यम यिनीहरू बीचमा चाहिँ हुन्छ, हैन, यिनीहरू आफ्नै कर्मचारी स्ट्रक्चर भित्र रहन्छन्,
तर त्यो टप लेभलमा आएकासँग तहगत सम्बन्ध भन्दा कार्यात्मक सम्बन्ध, काम परेपछि विज्ञलाई भेट्न जान्छन्। त्यहाँ विज्ञ टोली अथवा टप लेभल हो के भन्छ अथवा आदेशको एकता मान्नुपर्छ भन्ने प्रावधान भन्दा पनि यो चाहिँ एक्सपर्टाइजको रूपमा हायर गरिएको हुन्छ, त्यो चाहिँ टप लेभलमा रहन्छ। यस्तो व्यवस्था खास गरी साथीहरू आइएनजी तिर बढी अवलम्बन गरिन्छ। विभिन्न आइएनजीहरू छन्, गैर सरकारी संस्थाहरू जस्तो वर्ल्ड वाइल्ड लाइफ फन्ड भन्ने WWF भन्ने संस्थाले त्यहाँ पहिला कर्मचारी हुन्छन्, तर कुनै विषयको बारेमा रिसर्च गर्नु पर्यो छ भने अब त्यहाँका कर्मचारीले त नपुग्न सक्छ, के गर्न सक्छ, एक्सपर्टाइज हायर गर्न सक्छ। त्यो चाहिँ एक्सपर्टाइज टप लेभलको रूपमा रहन्छन्। तिनीहरूले आवश्यक सहयोग गर्न सक्छन् अन्य कर्मचारीले, तल्लो तहका मध्यम तहका कर्मचारी, तर तिनीहरूले आदेश दिँदैन। नर्मली आदेशको एकता हुँदैन। यहाँ टप विज्ञले चाहिँ यो गर यो नगर भन्दैन, तर के गर्न सक्छन् त, सुझाव सल्लाहहरू दिन सक्छन् हैन। तिनीहरू स्पेसियालिस्टको रूपमा हायर भएका हुन्छन्। विभिन्न क्षेत्रमा स्पेशल सर्भिस दिनको लागि अवलम्बन गरिएको व्यवस्थाहरू, एक्सपर्टाइजको रूपमा रहने व्यवस्थाहरू, खास गरी हामीले घण्टा आकारको संगठन हो, नेपालमा एकदमै कम अवलम्बन गरिएको छ। कुनै क्षेत्रको बारेमा रिसर्च गर्नको लागि सरकारले विभिन्न विज्ञको टोली बनाउँछ नि हैन, केही गर्नको लागि सत्य निरूपण तथा मेलमिलाप आयो भनेर गठन गर्यो, अथवा केही कुराको छानबिन समितिहरू गठन गर्छ नि। छानबिन समितिहरू विज्ञको रूपमा रहन्छन्, तर त्यसको तिनीहरूको मातहतमा भन्दा तिनीहरूलाई छानबिन कार्यमा सहयोग गर्नको लागि विभिन्न कर्मचारी हुन सक्छन् नि। कर्मचारीलाई यो स्वरूपमा ल्याउन सकिन्छ। छानबिन समिति विज्ञ टोलीहरू गठन गरेको हुन्छ। यो चाहिँ यस्तो स्ट्रक्चरमा रहन्छ साथीहरू। अब अर्कोमा जाउँ, मैट्रिक्स संगठन। समय पनि ख्याल गरौँ है त फेरि। डम्बेल भन्यो भने कन्फ्युज नहुनु। खास गरी विज्ञ विशेषज्ञको टोलीमा आधारित रहेर गठन गरिएका संगठनहरू यसको एक्जाम्पलको रूपमा रहन्छन्। अब अर्कोमा जाउँ। अब मैट्रिक्स मोडल। मैट्रिक्स भनेपछि बुझिहाल्नुहुन्छ, चारैतिरबाट घेर्ने, दोहोरो सम्बन्ध विकास हुने। मैट्रिक्स भनेको दोहोरो सम्बन्ध, अरू केही पनि होइन। दोहोरो सम्बन्ध यही मोडल बनाउनुहोस्। दोहोरो सम्बन्ध र कार्यभार हुने गरी तयार गरिएको संरचना मैट्रिक्स संरचना। यस्तो संरचनामा कर्मचारी, पद सोपान तथा निश्चित आयोजना
दोहोरो भूमिकामा रहन्छ। ल यो हेर्नुस् है, यो लाइन हो, लाइन स्टाफ माथिबाट तल झर्ने, यो विभाग हो, डिपार्टमेन्ट। यो प्रोजेक्ट भयो, डिपार्टमेन्ट्स ए बी, प्रोजेक्ट 1 2 ए बी सी डी लाइन्स। म यहाँ बुझाउँदैछु। विभागहरू विभिन्न छन्। ए विभाग माथिदेखि तल आएको छ, लाइन हो नि, यो 6औं तहको स्टाफलाई, यो 5 तहको स्टाफ। अर्को पनि मैले बनाइदिएँ, प्रोजेक्ट्स, यसलाई यसो गरौँ, प्रोजेक्ट डिपार्टमेन्ट। विभिन्न कार्य शाखाहरू छन्। ल सही सर लेख्नु, लेख्दै एडिट गर्नु। दोहोरो सम्बन्ध र कार्यभार हुने गरी तयार गरिएको संरचना नै मैट्रिक्स संरचना। यसले के भन्छ भन्दाखेरि दोहोरो सम्बन्ध टु वे, दुई तरिकाले भूमिका निर्वाह गर्ने, कामको भार पनि दोहोरो हो। दोहोरो सम्बन्ध कोअर्डिनेसन, कन्ट्रोलिङ, कम्युनिकेसन टु वेबाट हुने, कार्यको भार जबको चाहिँ लोड पनि दुईटै वेबाट हुने हुन्छ। अरे दोहोरो भनेको अरू विभिन्न विभिन्न दोहोरो अथवा तेह्रो, दुई वा सोभन्दा बढी सम्बन्ध र कार्यभार तयार हुने गरी तयार गरिएको संरचना मैट्रिक्स संरचना हो। यस्तो संरचनामा कर्मचारी पद सोपान र निश्चित आयोजनामा एउटा हायरार्कीमा पनि हुन्छ। जस्तो म कुनै अफिसको, म एउटा अफिसको लेखा अधिकृत हुँ, सही। अफिसको हायरार्कीमा माथिबाट म आउँछु हैन, तर मेरा आफ्ना त हाम्रो अफिसमा विभिन्न आयोजनाहरू पनि चलाइएको हुन्छ। धेरै आयोजनासँग म प्रत्यक्ष संलग्न पनि हुन्छु। प्रोजेक्टहरू हुन्छ नि त। हेर्नुस्, मेरो जिम्मेवारी दोहोरो जिम्मेवारी रहेछ। यस्तोमा जिम्मेवारी दोहोरो किन हुन्छ भन्दाखेरि एउटा म लेखा अधिकृतको रूपमा समेत जिम्मेवार हुनुपर्छ। माई रोल टु ह्यान्डल द अकाउन्ट सेक्सन इमिडिएटली, एफिसिएन्टली, इफेक्टिभली, यो चाहिँ ख्याल गर्नु पर्यो। हेर्नुहोस् है, जिम्मेवारी त दोहोरो आउनु पर्यो, दायित्व दोहोरो, उत्तरदायित्व, कार्यभार दोहोरो, भूमिका दोहोरो। ल हेर्नुहोस् है, म यहाँ बुझाउँदैछु। यो ए भन्ने स्टाफ छ नि, सानो ए गरेको स्टाफ, यसलाई यो प्रोजेक्टहरू दुईटा छन्। यसमा प्रोजेक्टहरू धेरै हुन सक्छन् र आयोजनाहरू चलाएको हुन्छ नि, विभिन्न समूहहरू गठन गरेर विभिन्न प्रोग्रामहरू गरिएको हुन सक्छ, प्रोजेक्टहरू हुन सक्छन् हैन। तर विभागीयता, विभाग चाहिँ आफ्नै लाइनमा छ नि हैन, विभिन्न विभाग हुन सक्छन्। जस्तो तपाईलाई मैले एउटा चाहिँ एक्जाम्पल दिन सक्ने, फाइनान्स डिपार्टमेन्ट हुन सक्छ, फाइनान्स डिपार्टमेन्ट, यो मार्केटिङ डिपार्टमेन्ट, विभिन्न डिपार्टमेन्टहरू हुन सक्छ। अफिसमा विभिन्न डिपार्टमेन्ट हुन सक्छ। प्रोजेक्ट विभिन्न शाखाहरू हुन सक्छन्, विभिन्न विभागहरू हुन सक्छन्। यो ए भन्ने कर्मचारी यता फाइनान्स डिपार्टमेन्टको रहेछ, तर प्रोजेक्ट 1 सम्हालेको रहेछ। हेर्नुस्, यो दोहोरो जिम्मेवारी आएको। मैट्रिक्स मोडल के भन्छ भन्दा दोहोरो जिम्मेवारी। त्यस्तै मार्केटिङ बी भन्ने कर्मचारी मार्केटिङ डिपार्टमेन्ट चलाएको रहेछ र प्रोजेक्ट 1 मा रहेछ।
यसरी दोहोरो जिम्मेवारी खास गरी राष्ट्र ब्याङ्कमा पनि यही व्यवस्थालाई चाहिँ आत्मसात गर्न खोजिएको छ। यद्यपि त्यहाँको मोडल पिरामिड मोडल भए पनि मेट्रिक्स संरचना पनि जोडिएको छ। कर्मचारी खास गरी चाहिँ म चाहिँ 4 तहको मात्रै भन्न पाउँदैन, त्यहाँ छुट्टै जिम्मेवारी दिएको हुनसक्छ। अफिसर लेभलबाट सुरु छ, कम्तीमा अफिसर या सोभन्दा माथिल्लो होइन, त्यो फर्स्ट क्लास अफिसरहरूलाई चाहिँ दोहोरो जिम्मेवारी हुन्छ। एउटा विभाग सम्हाल्नु पर्ने जिम्मेवारी छ, एउटा चाहिँ लाइनको हिसाबले पनि चाहिँ डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू, डिफ्रेन्ट चाहिँ शाखाहरू, डिफ्रेन्ट प्रोजेक्टहरू दिन सकिन्छ है। यस्तो व्यवस्था चाहिँ के गर्छ भन्दा दोहोरो जिम्मेवारी त काम गर्छ। जिम्मेवारी त एउटा चाहिँ फाइनान्स डिपार्टमेन्टतिर पनि हेर्नु पर्यो, अर्को प्रोजेक्ट पनि हेर्नु पर्यो। प्रोजेक्ट 1 प्रोजेक्ट 2 धेरै हुन सक्छ योजनाहरू। त्यस्तै समूहमा कार्य गर्नको लागि उत्तरदायित्व जिम्मेवारी स्पष्टता गराउनको लागि हैन, कार्यमा सरलता विशिष्टता ल्याउनलाई, विज्ञताको प्रवर्धन गर्नको लागि यस्ता चाहिँ मेट्रिक्स संरचना उपयुक्त हुन्छ। यसरी बनाउनु होला, धेरै ठुलो चाहिँ नबनाउनु होला। अर्को नेटवर्किङ। नेटवर्किङ कार्य जिम्मेवारी र अधिकारलाई संगठन बाहिर हस्तान्तरण गर्ने संरचना नेटवर्किङ संरचना। इंग्लिशमा पनि नेटवर्किङ हुन्छ है, नेटवर्किङ संरचना। कार्यालय बाहिर दिने, यसले चाहिँ के भन्छ भनेको यो खास गरी सेवा करार, आउटसोर्सिङ, व्यवस्थापन करार, यो स्ट्रक्चर यस्तो स्ट्रक्चर हो कि नेटवर्क भनेको अफिसले गर्न पर्ने काम मध्ये केही काम मात्र आफूले गर्ने, अरु काम चाहिँ बाहिर। जस्तो तपाईले अफिस धेरै अफिसमा हेर्नुहुन्छ नि, ड्राइभर भनेको सेवा करारमा ल्याउँछ, यो नेटवर्किङ स्ट्रक्चर। ड्राइभरको स्ट्रक्चरै हुँदैन, त्यहाँ करारमा मात्रै भन्छ, तर कति ड्राइभर ल्याउने आवश्यकता अनुसार ल्याउन सक्छ, करारमा कन्ट्र्याक्ट गरेर ल्याउन सक्छ। यो चाहिँ खास गरी सञ्जालमा आधारित अथवा विभिन्न नेटवर्किङ बेसमा सञ्चालन भएको हुन्छ। एउटै प्रकृतिको काम गर्नको लागि, सासाना कार्यहरू गर्नको लागि नेटवर्किङ संरचना अवलम्बन गरिन्छ। आउटसोर्समा ल्याउने, आफूले नगर्ने अन्यलाई गर्न लगाउने, सानो काम चाहिँ अन्यलाई गर्न लगाउने स्ट्रक्चर संरचना यो। कतिले नेटवर्किङलाई पनि तपाईको भर्चुअल मानेको हुन्छ, त्यसमा नआतिनु होला। नेटवर्किङलाई कसैले नेटवर्क भनेपछि एउटा सञ्जालमा आधारित भनेर भर्चुअलको रूपमा अथवा चाहिँ आईसीटी बेसमा राखेको पनि हुन्छ। तर हामीले अर्कोमा भर्चुअल संरचना, यसलाई चाहिँ धेरै डिफाइन गर्नु पर्दैन। भर्चुअल संरचना प्रविधिमा आधारित, प्रविधि र सूचनामा आधारित। भौतिक दूरीमा रहे पनि
सूचना तथा सञ्जालको प्रयोग गरी एक आपसमा आबद्ध रहने सादा उद्देश्य प्राप्तिमा सूचना प्रविधि मार्फत सम्बन्ध विकास हुने। यो भर्चुअल हो, यहाँ तह प्रणाली भन्ने हुन्न, खाली कसरी जोडिएको हुन्छ छिटो नियन्त्रण गर्न। औपचारिकता भन्दा यहाँ चाहिँ अनौपचारिकताले बढी महत्त्व पाउँछ। यहाँ कोअर्डिनेसन, कोअपरेसन हैन कम्युनिकेसन जस्ता विषयले मान्यता पाउँछ। अहिले हेर्नुस् जुम मिटिङ हुन्छ, तपाईँ र हामी जोडिएका छौँ हैन, तपाईँ र हामी जोडिएका छौँ, जुमबाट आउन सक्छ, अनेकबाट जोडिन्छ। त्यो भर्चुअल संरचना एक आपसमा यो पनि अनौपचारिक संरचना हो। सूचना प्रविधि र सूचनामा आधारित संरचना हो। भौतिक दूरीमा रहे पनि, फिजिकल डिस्टेन्समा रहे तापनि सूचना तथा सञ्जालको प्रयोग गरी एक आपसमा आबद्ध रहने संरचना। सूचना तथा सञ्जालको प्रयोग गरी एक आपसमा आबद्ध रहने संरचना हो। भौतिक दूरीमा रहे पनि सूचना सञ्जालको उपयोग गरी एक आपसमा आबद्ध इन्टरकनेक्सन को रूपमा रहने संरचना। यो चाहिँ के हो त? भर्चुअल संरचना हो। साझा उद्देश्य प्राप्तिमा सूचना प्रविधि मार्फत सम्बन्धको विकास गर्ने अनौपचारिक संरचना हो। मूलभूत रूपमा अनौपचारिक संरचना हो। कोरोना महामारीले यो संरचनालाई मजबुत बनाएको छ हैन। तपाईले के भन्छ, बिदा दिँदाखेरि के भन्छ भन्दाखेरि घरबाटै गर्ने गरेर बिदा दिएको थियो। भनेपछि भर्चुअल संरचनालाई महत्त्व दियो। कोरोनाको बेलामा अफिस धेरै समय बिदा दियो। कसरी काम गर्ने भन्दा होमबाट। त्यो भएर घरबाटै गर्ने। बैंक तथा वित्तीय संस्थामा त्यही थियो, घरबाटै गर्ने थियो। कसरी? भर्चुअल संरचनामा आधारित रहेर गर्ने। यो मूलभूत रूपमा अनौपचारिक भए पनि हालको समय भने औपचारिक संरचनाको रूपमा कार्य गरिन्छ। लास्टको भन्दिनु अति छोट, त्यो अक्षर नबुझे भन्नु। साझा उद्देश्य प्राप्तिमा सूचना प्रविधि मार्फत सम्बन्धको विकास हुने। मैले मजाले भनिन्छ है। प्रविधि र सूचनामा आधारित संरचना, भौतिक दूरीमा रहे तापनि सूचना तथा सञ्जालको प्रयोग गरी एक आपसमा आबद्ध रहने, भौतिक दूरीमा रहे पनि सूचना तथा सञ्जालको प्रयोग गरी, नेटवर्कको प्रयोग गरी एक आपसमा आबद्ध रहने संरचना। साझा उद्देश्य प्राप्तिमा सूचना प्रविधि इन्फर्मेसन टेक्नोलोजीको चाहिँ मार्फत, सूचना प्रविधि मार्फत सम्बन्ध विकास हुने। यस्तो चाहिँ भर्चुअल संरचना। यति हुन्, अरू तपाईले पढ्नु पर्दैन है। यति हो, योभन्दा बढी आउँदैन तपाईलाई। अब वर्गीकरण गर्नुहोस् भन्यो भने सरसाथी चाहिँ मेन, अरू बनाउनु नबनाउनु ठुलो कुरा होइन, टेबल चाहिँ बनाउनु होला। कम्तीमा 3टाको त टेबल बनाउन सक्नुहुन्छ, 3टादेखि 4वटाको टेबल चाहिँ बनाउनु होला। टेबल बनाए एक लाइन एक्सप्लेन गरे पनि हुन्छ है, एकै लाइन एक्सप्लेन गरे पनि हुन्छ। टेबल चाहिँ बनाउँछ है। टेबल बनाएपछि उसले आफै बोल्छ। डम्बेलको है पूर्णजी, फेरि मैले डम्बेलमा कन्फ्युज हुनु परेन। डम्बेल भनेको विशेषज्ञ विज्ञहरू रहने संरचनागत स्वरूप हो। विज्ञहरू रहने संरचनागत स्वरूप हो, जहाँ टप लेभलको रूपमा विज्ञहरू रहन्छन्, टप लेभलको रूपमा विज्ञहरू रहन्छन्। विज्ञको सानो चाहिँ एउटा स्वरूप हुन्छ, समूह हुन्छ। यद्यपि त्यो विज्ञहरूको प्रत्यक्ष रूपमा
प्रत्यक्ष रूपमा लोअर लेभल र अथवा मिडल लेभलसँग चाहिँ डाइरेक्ट सम्बन्ध हुँदैन, लोअर लेभल र मिडल लेभलसँग डाइरेक्ट सम्बन्ध हुँदैन। लोअर लेभलमा पर्मानेन्ट स्टाफहरू रहन्छन्, यो मिडल तथा लोअर लेभलमा पर्मानेन्ट स्टाफ रहन्छन्, यो चाहिँ स्पेसियालिस्टहरू रहन्छन्। स्पेसियालिस्ट निश्चित कार्यलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि त विज्ञहरू चाहिन सक्छन्, त विज्ञलाई हायर गरिन्छ। त्यो हायर गरेको हुनाले पनि यिनीसँग प्रत्यक्ष चाहिँ लाइन रोल हुँदैन। लाइन इन स्टाफ फङ्सनल यो त्यो तपाईलाई काम छैन। हामीले सोधेको के छ त, संरचनाको प्रकार सोधेको छ। त्यो लाइन स्टाफ भनेको ती संरचनामा आइने होइन, त्यो स्टाफ भनेको त्यो भूमिका हो हैन। व्यवस्थापकले कस्तो भूमिका गर्न सक्छ भनेर सोधे, त्यस्ता कुराहरुमा आउने हो। तर यो त्यसमा चाहिँ तपाईले जान्नु होला के भन्न खोजेको छ त स्ट्रक्चरको बारेमा भनेको छ। ल यो चाहिँ मिडल लेभल अलि कम हुन्छ, तल चाहिँ राम्रो सम्बन्ध हुन्छ। मिडल र लोअर लेभल यहाँ चाहिँ स्टाफ हुन्छन्, पर्मानेन्ट स्टाफहरू। तर यो बीचमा ग्याप हुन्छ। किन ग्याप हुन्छ मैले भनेको थिएँ, टप लेभल र अरु बीचमा ग्याप हुन्छ। यी चाहिँ टप लेभलको रूपमा रहन्छन्। ल यही संरचना डम्बेल्सको पनि। अरु केही छ? एकचोटि सर र घरमा हेर्नुस्, क्लियर हुन्छ। त्यस्तो चाहिँ आत्तिनु पर्दैन। यो संगठनात्मक परिवर्तन के हो? यो परिवर्तन के हो? यो परिवर्तन भने ल यसको परिभाषा गर्न जहाँ पनि वाट भन्ने आउँछ है पहिला। के हो स्ट्रक्चर भने खै त? ल खै कमेन्ट आएन कमेन्ट। ल परिवर्तन भन्दा बित्तिकै के बुझ्ने भन्दा संगठनको कार्य वातावरणमा संगठनको भित्र र संगठनको बाहिरबाट देखिने अर्गनाइजेसन इज द प्रोसेस अफ चेन्ज इन स्ट्रक्चर, कल्चर, पोलिसी, टेक्नोलोजी ड्यू टु इफेक्ट अर एक्सटर्नल प्रोसेस। एकदमै राम्रो परिभाषा दिनु भयो। कतैबाट नरटिकन दिनु भयो राम्रो। रटेको भएपछि खतम है। फेरि यो आगामी दिनमा हेर्नै नपर्ने गरेर हेर्नुपर्छ। यो चाहिँ इज द प्रोसेस भनेर रट्न थाल्नु भयो। ल सजिलो छ। परिवर्तन भनेको के हो त? चेन्ज ल्याउने, सकारात्मक र नकारात्मक प्रभाव पार्ने। परिवर्तन भने त्यही हो। कस्ता पक्षले? आन्तरिक र बाह्य पक्षले। यति चाहिँ जान्नु पर्यो। केमा? संगठनको कार्य वातावरणमा।
केमा संगठनको उद्देश्य प्राप्तिमा। यदि छान्नुभयो नि भयो, यहाँ धेरै लेख्नु, धेरै एकदमै आत्तिनु पर्ने केही छैन। संगठनको गतिशील कार्य सम्पादनमा प्रभाव पार्ने पक्षहरू नै समग्रमा पक्षहरूले संगठनमा पार्ने संगठनमा देखाउने असर संगठनात्मक परिवर्तन। निरन्तर र दिगो रूपमा कार्य सम्पादन कार्य गर्दा संगठनमा सकारात्मक र नकारात्मक पक्षहरूले संगठनात्मक परिवर्तन निम्त्याउँछन्। संगठनात्मक परिवर्तन लक्ष्य प्राप्तिको लागि लक्ष्य प्राप्तिको लागि असर पार्ने प्रमुख माध्यम संयन्त्र बनेको हुन्छ। ल मैले भनिदिन्छु है, लेख्दै हुनुहुन्छ। यहाँ जान्नुपर्ने कुरा यो लेख्ने तरिकामाथि जान्नुपर्ने कुरा यति। परिवर्तन संगठनात्मक परिवर्तन भयो संगठनको गतिशील कार्य सम्पादन। संगठन त रेगुलर चल्ने इन्स्टिट्युसन हो नि त। संगठन भनेको त चलिरहन्छ। रेगुलर कार्य सम्पादनमा प्रभाव पार्ने पक्षहरूले विभिन्न पक्षहरूले प्रभाव पार्छन्। अहिले हामी आउँछौँ संगठनात्मक परिवर्तनका पक्ष भनेर म आउँछु। यस्ता पक्षहरूले संगठनमा देखाउने असर कस्तो असर देखाउन सक्छन् त, त्यो चाहिँ असर त्यस्ता पक्षले पार्ने प्रभाव। यहाँ प्रभाव नभएको प्रभाव लेख्थेँ, यहाँ प्रभाव आइसक्यो भएर लेखिएन। यहाँ माथि प्रभाव नभएको भए मैले प्रभाव लेख्थेँ, त्यहाँ असर लेखेको कारण माथि प्रभाव भएर लेख्दाखेरि त्यस्ता कुरा ख्याल गर्नु पर्यो। यही हो निरन्तर र दिगो रूपमा संगठन त रेगुलर र पछिसम्म चल्ने हो। काम गर्दा
विभिन्न कहिले के चाहिँ राम्रा कुरा हुन्छन्, सोचे भन्दा राम्रो भयो भन्छन् नि। कोरोना आउँदाखेरि कतिलाई राम्रो भयो सोचे भन्दा, कतिलाई नराम्रो भयो। सकारात्मक र नकारात्मक पक्षहरूले सङ्गठनात्मक परिवर्तन निम्ति आउँछ। त्यस्ता पक्षमा हामी आउँछौँ अहिले। सङ्गठनात्मक परिवर्तन सङ्गठनको लक्ष्य प्राप्तिमा असर पार्ने प्रमुख तरिका या संयन्त्र बनेको हुन्छ। परिवर्तनले के गर्छ त, चेन्ज भएपछि त जहिले पनि के पोजिटिभ इम्प्याक्ट हुन्छ, लक्ष्य हासिल गर्नको लागि राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। सङ्गठनात्मक परिवर्तनका मूलभूत पक्षहरू निम्नानुसार छन् भनेर तपाईँलाई एक्जाममा पक्षहरू मात्रै पनि सोध्न सक्छ। सङ्गठनात्मक, यसलाई चाहिँ लेख्नुभयो, सङ्गठनात्मक परिवर्तन लक्ष्य प्राप्तिका लागि असर पार्ने प्रमुख तरिका भनेको हुन्छ। परिवर्तन मात्रै सोध्यो भने पनि पक्षहरू बारे चर्चा गर्नुहोस्, किनकि यहाँ मेन हेर्नुपर्ने भनेको कम्पोनेन्ट अर फ्याक्टर्स अफ अर्गनाइजेसन चेन्ज एकदमै विचार गर्नुपर्छ। इन्टरनल हुन्छन्, एक्सटर्नल हुन्छन्। परिवर्तन मात्रै सोध्यो भने पनि पक्ष लेख्ने, नसोधेर पक्षहरू मात्र सोध्यो भने पनि, कम्पोनेन्ट मात्रै भनेर सोध्यो, फ्याक्टर मात्रै सोध्यो भने पनि पक्षहरू लेख्ने। क्लियर हुनु होला। ल अब हामी पक्षहरूतिर जाँदैछौँ, तर यो परिचयकै पार्ट हो। फेरि सङ्गठनात्मक परिवर्तनका पक्षहरू। सङ्गठनात्मक परिवर्तनका पक्षहरू तपाईँलाई एक्जाममा पक्ष नसक्दा परिचयमा पनि पक्ष राख्नै पर्छ है, एकदमै इम्पोर्टेन्ट छ। सङ्गठनमा परिवर्तन ल्याउन सक्ने, चेन्ज ल्याउन सक्ने पक्षहरू आन्तरिक र बाह्य छन् हैन, इन्टरनल एन्ड एक्सटर्नल फोर्सेस। व्हाट आर द कम्पोनेन्ट फ्याक्टर्स? पक्ष भनेको के हो त इङ्ग्लिसमा? ट्रान्सलेसन त मैले गर्नु पर्ला जस्तो लाग्दैन। पक्ष भनेको फ्याक्टर्स पनि हुन सक्छ, कम्पोनेन्ट्स पनि हुन सक्छ, अरु के हुन सक्छ, एस्पेक्ट पनि हुन सक्छ हैन। एस्पेक्ट्स, फ्याक्टर्स, कम्पोनेन्ट्स, इन्टरनल अथवा आन्तरिक पक्ष, बाह्य पक्ष। ल के हो यो आन्तरिक पक्ष भनेको? सङ्गठनको आन्तरिक वातावरण। सङ्गठनको आन्तरिक वातावरण सङ्गठनात्मक परिवर्तनको आन्तरिक पक्ष हो सक्छ। आन्तरिक वातावरण, इन्टरनल इन्भाइरोमेन्ट आन्तरिक पक्ष हो। अब यो एक्सटर्नल इन्भाइरोमेन्ट भनेको बाह्य पक्ष, सङ्गठन बाहिरको वातावरण। फरक पनि आउन सक्छ तपाईलाई। मैले यसो बाहिरको वातावरण फरक आउला है, यसैमै लेखौँ, कुरो पनि बुझिन्छ, फरक पनि आयो। अब आन्तरिक पक्ष, परिवर्तन गराउने आन्तरिक पक्ष भनेको के हो भन्दाखेरि यो चाहिँ आफै सङ्गठनले कन्ट्रोल गर्न सक्छ। अफिस भित्रको कुरो त आफै मिलाउनु पर्छ भन्छ नि, अफिस भित्रको कुरो बाहिर ल्याउनु हुन्न भनेर कन्ट्रोल गर्न सक्छ। यसलाई, यस्ता पक्षलाई इट क्यान बी कन्ट्रोल विदिन द अर्गनाइजेसन। यस्ता पक्षहरू सङ्गठनले आन्तरिक रूपमा कन्ट्रोल, नियन्त्रण गर्न सक्छ। यस्ता पक्षहरू सङ्गठनले नियन्त्रण गर्न सक्दैन। बाहिरी वातावरण हो। हामी सङ्गठनात्मक परिवर्तन, अर्गनाइजेसन चेन्जका के एस्पेक्टहरू हुँदो रहेछन्, इन्टरनल एस्पेक्टको बारेमा पनि हेऱ्यौँ, एक्सटर्नल सँगसँगै हेरिरहेको छौँ। इन्टरनल भनेको आन्तरिक, इन्टरनल वातावरण हो, इन्टरनल इन्भाइरोमेन्ट हो हैन। इन्टरनल इन्भाइरोमेन्ट चेन्ज कन्ट्रोल गर्न सकिन्छ, सकिँदैन। एक्सटर्नल इन्भाइरोमेन्ट
अब यसभित्र यस्ता पक्षले यसले SW यसले अपर्च्युनिटी थ्रेड्स यसले के दिन्छ भन्दा स्ट्रेन्थ एन्ड विकनेस यसले संगठनमा सबल र दुर्बल प्रभाव पार्दछ। यो आन्तरिक पक्षले डाइरेक्टली प्रभाव पारेको हुन्छ कि पोजिटिभ पार्न सक्छ कि नेगेटिभ। यसलाई के भन्न सकिन्छ इट फ्लोज स्ट्रेन्थ एन्ड विकनेस SW ओटी एनालाइसिस गर्नुभयो होला SWOT SW चाहिँ यसले गर्छ। आन्तरिक पक्षले जहिले पनि कि राम्रो गर्छ कि नराम्रो गर्छ प्रत्यक्ष रूपमा रिलेटेड भयो नि त यो प्रत्यक्ष प्रभाव पार्छ भन्ने पनि हुन्छ। यसले अपर्च्युनिटी एन्ड थ्रेट्स यसले अवसर र चुनौती पैदा गर्छ। यो सामान्यतया प्रत्यक्ष सम्बन्धित रहन्छ। It is directly related। यो अप्रत्यक्ष सामान्यतया लेखेको कहिले चाहिँ डाइरेक्टली रिलेटेड हुन्छ अप्रत्यक्षमा। जनरली भन्यो भने के हुन्छ भन्दा तपाईले भनेको कुरा मिस्टेक हुन्न त्यही भएर जनरली हुन्छ। कोरोना बेला फेरि बाहिर कोरोनाले डाइरेक्टली इम्प्याक्ट पनि गरेको छ। कोरोना त एक्सेप्सन हो, अरू इस्युले चाहिँ इन्डाइरेक्टली प्रभाव पार्छ। सामान्यतया अप्रत्यक्ष प्रभाव पार्छ, अप्रत्यक्ष सम्बन्धित रहन्छ। अब बल्ल यसका पक्षहरू बल्ल हामीले लेख्दैछौँ। अहिलेसम्म त हामीले चिनायौँ, परिचय सोध्ला तपाईँलाई। आन्तरिक पक्ष भन्यो नि यति आयो, 4वटा कुरा आयो। डिफ्रेन्ट भन्यो नि 4-4वटा आयो। पढ्ने यसरी है, फेरि पढ्दाखेरि अब पुरा रटेर हुँदैन है। के रहेछ त इन्टरनल भनेको त डाइरेक्टली रिलेटेड हुन्छ कि डाइरेक्टली रिलेटेड स्ट्रेन्थ एन्ड विकनेस प्रोभाइड्स इट इम्प्याक्ट्स स्ट्रेन्थ एन्ड विकनेस। र यसले चाहिँ कन्ट्रोल गर्न सकिन्छ सकिन्न फेरि हेर्नु पर्यो। यसका पक्षहरू के छन्? यसका पक्षहरूमा के छन् भन्नुहोस् त? के पर्छन्? इन्टरनल प्रोसेस। अब भन्नुहोस्, पढ्नुभयो होला नि कलेजतिर इन्टरनल इन्भाइरोमेन्टलका फोर्सेसहरू। What are the forces? What are the factors? What are the elements? आन्तरिक पक्ष परिवर्तनका भने पनि वातावरणका आन्तरिक पक्ष भन्ने एउटै हो। इन्टरनल भन्नुहोस्। इन्टरनल के हो त? इन्टरनलका के पक्षले प्रभाव पार्छ इन्टरनलका भन्नुहोस् है त। मैले तपाईँहरू कुरिरहेको छु। कल्चरहरू के भन्नुभयो? व्यवस्थापकीय परिवर्तन, स्ट्रक्चर चेन्ज, स्ट्रक्चर कल्चर अर्गनाइजेसनहरू, स्ट्रक्चर कल्चर। सर इन्टरनल फ्याक्टरमा टेक्नोलोजिकल चेन्ज भन्यो भने हुन्छ। एम संरचनाहरू, मिसन भिजन एकदमै राम्रो यसरी आउँछ के? राम्रो। सर कल्चर स्ट्रक्चर गोल अब्जेक्टिभ एकदमै राम्रो सृजनजीले। टेक्नोलोजिकल चेन्ज भन्न मिल्छ कि नै भन्न मिल्छ। टेक्नोलोजिकल इन्टरनल टेक्नोलोजिकल चेन्ज भन्नुहोस् न। इन्टरनल यसमा एक्सटर्नल आउँछ, यसमा इन्टरनल टेक्नोलोजिकल चेन्ज जता पनि मिल्छ है।
के भन्नुभएको थियो ल मिल्ने एकदम मिल्नु भयो कल्चर संस्कृति कार्य संस्कृति परिवर्तन कार्य संस्कृति र ढाँचामा परिवर्तन किनकि परिवर्तनका पक्ष छन् व्यवस्थापकीय परिवर्तन ढाँचा भनेको स्ट्रक्चर व्यवस्थापकीय परिवर्तन टप लेभल परिवर्तन म्यानेजर व्यवस्थापकीय परिवर्तन राष्ट्र व्यवस्थापकीय परिवर्तन गभर्नरै चेन्ज भयो होला राष्ट्रिय ब्याङ्क अब परिवर्तन आउँछ अरु के भन्नुभएको थियो तपाईले नीतिगत परिवर्तन उद्देश्य तथा भिजन मिसनमा परिवर्तन यहाँ माथि लेखिदिएको छु मैले भिजन मिसन अब्जेक्टिभ के भन्न दूरदृष्टि मिशन उद्देश्यमा परिवर्तन अरु के छन् कल्चर आयो संस्कृतिमा परिवर्तन आयो प्रक्रियागत परिवर्तन आन्तरिक प्रविधिमा सुधार स्रोत साधनमा परिवर्तन आदि पर्दछ धेरै छन् अरु पनि के छुट्या छन् भने राख्छ आदि पर्दछ पक्षहरू के हुन् भन्यो नि लेख्नु पक्षहरू आन्तरिक रूपमा प्रभाव पार्ने पक्षहरू के होला यिनी हुन् कर्मचारीको सम्बन्ध पनि राखौँ अझ कर्मचारीको समन्वय र सम्बन्ध छुटेका छन् राख्नु धेरै हुन्छ यसका पक्षहरूमा के पर्छन् अब पेस्टल भनेर पढ्नु भएको थियो के भन्नु भएको थियो PESTL पढ्नुभयो के भन्नु के होला राजनीतिक परिवर्तन श्रम सम्बन्धमा सुधार यसका पक्षहरूमा पी बाट के भयो यो सम्झिने तरिका हो राजनीतिक परिवर्तन र नीतिगत परिवर्तन राजनीतिक परिवर्तन नीतिगत तथा कानुनी सुधार यहाँ नीति आवन नातिनु होला यता नीति भनेको आन्तरिक नीति नीति भनेको यो देशले अवलम्बन गरेको नीतिगत तथा कानुनी सुधार आर्थिक अर्थतन्त्रमा परिवर्तन पी पोलिटिकल इकोनोमिकल सोशियल कल्चरल सामाजिक तथा सांस्कृतिक मूल्य मान्यतामा परिवर्तन सांस्कृतिक विकास परिवर्तन त्यसपछि टेक्नोलोजिकल प्रविधिको देशमा प्रविधिको विकास देशमा बाह्य भएकोले देशमा प्रविधिको विकास र अनुसन्धान
अनुसन्धान र विकास आदि पर्दछ। पोलिटिकल, इकोनोमिकल, सोसियो कल्चरल, टेक्नोलोजिकल, लिगल। लिगल भएपछि कानुनी कुराहरू आयो। पोलिटिकल राजनीतिक परिवर्तन, नीतिगत तथा कानुनी सुधार लिगलमा आयो। इकोनोमिकल अर्थतन्त्रमा परिवर्तन। सोसियो कल्चरल, सोसियल एसबाट सोसियो कल्चरल, यस टीबाट टेक्नोलोजिकल। यस्ता मूल्य मान्यताले पनि परिवर्तन ल्याउँछ। फरक आयो भने लेख्ने, पक्षहरू आयो भने लेख्ने। पक्ष मात्रै थाहा भएर भएन, आन्तरिक पक्षले एसडब्ल्युटी। फेरि मैले तपाईँलाई फरकबाट हेरिदिन्छु। तपाईँलाई फरक यो कन्ट्रोल हुन्छ हुँदैन। डाइरेक्टली रिलेटेड हुन्छ, इनडाइरेक्टली। स्ट्रेन्थ एन्ड विकनेस हुन्छ, सबल र दुर्बल प्रभाव पार्छ। अपर्चुनिटी एन्ड थ्रेट्स, अवसर र चुनौती प्रदान गर्छ। अवसर र चुनौती। र लास्टमा पक्षहरू के हुन्? पक्षहरू यति लेख्नु होला। 5 मार्क्सको आयो भने 5-5वटा फरक लेख्यो भने राम्रो राम्रो मार्क्स आउँछ। फेरि त्यही भएर मार्क्स पनि जान्नु पर्यो। र भनेको के हो भने डाइरेक्ट कोसँग रिलेटेड। डाइरेक्ट भनेपछि त जहिले पनि आन्तरिक कुरा भयो नि त, आन्तरिक अथवा चाहिँ भित्री। डाइरेक्टली भनेको त तपाईँको आन्तरिक अथवा आन्तरिक पक्ष। आन्तरिक पक्षले संगठनात्मक परिवर्तनका, भित्री पक्षले त डाइरेक्टली इम्प्याक्ट गर्छ। बाहिरी पक्ष देशमा तपाईँ चक्काजाम भयो भने, तपाईँ अभियान हिँड्न छ चक्काजाम भयो भने तपाईँको आन्तरिक प्रभाव बढी पार्छ कि बाह्य प्रभाव पार्छ? बाह्य प्रभाव। त्यो खासै रिलेटेड हुँदैन नि त। चक्काजाम भयो भने स्टाफहरू आइहाल्छ अर्को बाटो घुमेर। तर अफिसमा द्वन्द्व भयो, आगो लागि भयो भने त संगठनात्मक परिवर्तनको डाइरेक्ट इम्प्याक्ट हुन सक्छ। ल यति गरौँ है त। आज बोल्दा बोल्दै थाकिएला जस्तो भयो। 1.5 घन्टा चाहिँ गरौँ। के छ 2 घन्टा नै सुन्ने हो? आज 2 घन्टा नगरौँ। आज अलि थाकेको छु होला। सबै त रातिमा पर्ने भएर साराएको हुन्छ। 8 बजी गर्दा ठिकै हुन्छ। सो ल केही छ भने डाइरेक्टली चाहिँ अन छ भने डाइरेक्टली सोध्नु होला। के छ भोइस अन छ भने डाइरेक्ट। भोलि हामी संगठनात्मक परिवर्तन पढ्छौँ है। विकास पढ्छौँ। त्यो एकदम इम्पोर्टेन्ट छ। अर्गनाइजेसन डेभलप